वेलकम ब्याक टु माई न्यू ब्लग गाइज होइन. अब धेरै दिनपछि आज हामीले चाहिँ सानो ब्लग लिएर आएका छौँ. आजको ब्लग चाहिँ हाम्रो माउन्ट वेलिङटन हाम्रो वार्डमा एउटा राम्रो लुकिङ पोइन्ट छ होइन, भ्यू पोइन्ट. त्यहाँ चाहिँ हामी सानो आज त्यहाँ गएको चाहिँ ब्लग लिएर आएका छौँ. आज हामीसँग म मेरो बेबी माइकल, माइकलको बेबी, हामी सबैजना मिलेर चाहिँ माउन्ट वेलिङटन जाँदैछौँ र मेरो ग्याङहरू चाहिँ पुरै रेडी भइसक्नुभयो है. प्रश्न त आयो भन्थ्यो माइकल, रेडी छ छैन? बेबी कहाँ गयो तिमी? ए बाहिर गयो, बाहिर चाहिँ एकदम घाम छ. आजै घामै देखेर हामीले ज्याकेट गाडीमै छ. अब हामी चाहिँ सबै यहाँबाट रेडी भएर गाइङहरू सबैजना मिलेर चाहिँ अब हामी जाँदैछौँ माउन्ट वेलिङटन. यहाँ चाहिँ एकदमै गर्मी छ तर माथि उसमा चाहिँ जाडो हुनसक्छ, हावा एकदमै चल्ने छ है. यहाँ चाहिँ पुरै निलो आकाश जाँदैछ है. अब हामी चाहिँ रेडी भइसक्यो. माइकल फेरि के म्यासेज गर्नु थाल्यो थाहा छैन गाइज है. अब हामी चाहिँ बाटोमा के देख्ने छ हामी देखाउने छौँ. माइकल बसिसक्यो, अब हामी जाँदैछौँ. भन्दा प्यारो मेरो मान्छेलाई भुल्न सक्दिन तिमीलाई, कहिले चाहे जति गरोस् फुलाउन मलाई, चाहदिन अब म तिमी बाहेक लाई लैजाऊ मलाई प्यारो संसारमा जहाँ ठाउँ नहोस् हामी बाहेक अरूलाई. मेरो सास कहिले नटुटो हाम्रो सम्बन्ध, गहिरो छ चाह गहिरो माया, जब चाहिन्छ पुकार मलाई हाजिर हुनेछु सदैव तिम्रो साथ, पहिलामा पहिला मिलाइ हिँड्नेछु. सानो माउन्ट वेलिङटनको मुनि एउटा सानो भ्यू पोइन्ट छ. हामी चाहिँ सबैजना यहाँ आइसक्यौँ है. अब यहाँबाट के देखिन्छ म देखाउने छु है त. यहाँबाट चाहिँ पुरै समुद्र देखिन्छ है गाइस, वरिपरि हो
आवरी हामी चाहिँ यो बाटोमाथि हुँदै जानेछौँ र त्यो अघि देखाएको उसमा जाने त्यो माउन्टेनमा जानेछौँ गाइज है. झन्डै एक घन्टाको यात्रापछि चाहिँ हामी माउन्ट वेलिङटन भन्ने डाँडामा आइसक्यौँ गाइज होइन. अब आज चाहिँ त्यति साह्रो हावा चलेको रहन्छ त्यस कारण घुम्न सजिलो भइरहेछ. माइकल चाहिँ एकदमै चिसोले अलिकति उसलाई गाह्रो पारेर प्रोजेक्ट दिइसक्यो गाइज. म चाहिँ पुरै यो माउन्ट वेलिङटन देखाउँछ माइकल पनि आइसक्यो गाइज है. माइकल आएपछि हामी चाहिँ अगाडि बढ्नेछौँ. धेरै चिसो भयो भने चाहिँ बस्ने सानो घर बनाएर जाइज होइन. अनि यहाँ चाहिँ धेरै चिसो भयो भने बस्छौँ हामी एकदमै हिउँ परेको बेला. मेरो बेबीलाई चाहिँ एकदम जाडो भयो. यो चाहिँ बस्ने ठाउँ गाई चाहिँ माइकललाई लिन गएको माइकलले दुर्पिनहरू.
बेबी आज क्लाइमेट चाहिँ कस्तो रहेछ? एकदमै क्लियर रहेछ हैन? चोटी आउँदा के पनि थिएन, हिउँ पनि परेको थियो पहिले होइन, एकदमै छर्लङ्ग त्यस्तो चिसो भएको छैन है, तलै बसे जस्तो फिल भएको छ गाई चाहिँ। अब हाम्रो माइकल चाहिँ आज पुरै एकदम भ्यू हेरेर बसिरहेको छ होइन, उसलाई बोल्ने फुर्सद पनि छैन, त्यही पनि म माइकल नजिक गएर एक दुई शब्द सोध्छु। माइकल कस्तो लागिरहेछ आज? एकदम रमाइलो होइन, आज वेदर पनि एकदम राम्रो छ, रमाइलो भइरहेको छ होइन, छर्लङ्ग देखिरहेको छ होइन, सिटी पनि पुरै छर्लङ्ग। हामी बसिरहेको घर कताहरू देखाइदिए माइकल अहिले? सबै देखाइदिइसक्यो माइकलले है, प्रसन्नता पनि एकदम प्रसन्न भएर उसले पुरै भ्यूहरू हेरिरहेको छ होइन। तिमीलाई कस्तो लाग्यो भने होइन, हिउँ पनि हिउँ हेर्नु तिमीलाई हो, त्यो पनि उसले हिउँ हेर्नु चाहिँ पाएन, समर भएर गाइज होइन, कुनै दिन हिउँ पऱ्यो नि हामी हिउँ हेर्न पनि आउनेछौँ यहाँ। हामी बसिरहेको ठाउँ चाहिँ त्यो होइन माइकल, हामी बसिरहेको गाउँ चाहिँ त्यो खोला तरेर पारिपट्टिको, पारिपट्टिको गाउँ गाई अब क्यामेरा जस्तो फोकस चाहिँ दिँदैन मेरो हो, तर त्यो गाउँ चाहिँ त्यही गाउँ हो हामी बसिरहेको गाउँ। यहाँ चाहिँ पुरै घरै घर तल गएन, वाट सिटी भनेकै यही भयो अहिले गाई, वाट सिटी किङ्स्टन त्यो भएन, किङ्स्टनको पारिपट्टिको त्यो चाहिँ साउथ आर्म, साउथ आर्म, साउथ आर्म त्यो टिप्केला, त्यो अघि हामीले हेरेको कोकोडाइल हेड खोइ यहाँबाट देखिँदैन रहेछ है गाइस, कोकोडाइल हेड चाहिँ अघि हामी बसेको ठाउँबाट मात्र देखिँदो रहेछ अघि, त्यो छ छ त ऊ देखिरहेको थिएँ कोकोडाइल खोइ ए कोकोडाइल हेड ऊ त्यो बादल जस्तो देखियो, साउथ आर्म त्यो चाहिँ कोकोडाइल हेड हो अरे, एकदमै त्यो चाहिँ एकदमै हेर्ने चाहिँ भन्छ, तलबाट चाहिँ अघि नै राम्रोसँग देखिएको थियो, अहिले चाहिँ अलिकति उसले छेक्दो रहेछ, जानु पऱ्यो अब जाने, अब यो सकिने बित्तिकै हामी यहाँ माउन्ट वेलिङटन हामी सक्छौँ, त्यसपछि हाम्रो नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ फेरि भन्दै साउथ आर्म, यस इज भेरी एक्साइटेड होइन, माइकल इज भेरी एक्साइटेड, प्रसन्नता इज भेरी एक्साइटेड। अब हाम्रो नेक्स्ट ब्लग आउने छ साउथ आर्म, अब हाम्रो चाहिँ फोटो सेसन स्टार्ट हुन होला, एन्टी लाइट पऱ्यो तर सधैँ अब माइकल एक्लै हुन्थ्यो, अब अरूको फोटो खिचिदिनु पर्थ्यो भने होइन, अब माइकलको अब बसेर सबै हामीले हेऱ्यौँ, अब यसै क्रममा हामी चाहिँ बाहिर निस्किन्छौँ गाइस, अब बाहिर जाने होइन माइकल, हामी अब तर बाहिर पनि शीतलै छ आज होइन बेबी, आज रमाइलो छ क्लाइमेट होइन, बाहिर चाहिँ यस्तो मिठो हावा चले है, अब हामी चाहिँ यो काठे काठको भरे हावा छैन आज, त्यस्तो चिसो चाहिँ चिसै छ, त माइकलले चाहिँ अर्को काम पायो किनकि अलिक दामी फोटो खिच्छ होइन, अनि त्यसले अरूहरू पनि फोटो खिच्छ, या सबै होबाटमा सबैलाई थाहा छ कि यसले राम्रो खिच्छ भनेर, त्यसलाई त्यही भन्नु पर्ला। अब यो काठे काठको बाटो हेरेर हामी तल घर चाहिँ एउटा भ्यू हेर्ने छौँ सिटीको है, माइकलले चाहिँ यहाँ फोटो खिच्न थाल्यो, अब जाँदैछौँ होइन, अब यो भरेङै भरेङ गएर हामी हेर्नेछौँ गाइज है, हाम्रो ग्याङ चाहिँ सर जाँदै हुनुहुन्छ, लड्नु सकिन्छ होइन, यस्तो पत्थरै पत्थर, यो हिउँमा पर्ने बेला चाहिँ यो पुरै हिउँले ढाकेको हुन्छ गाइज होइन, एकदमै दामी देखिन्छ, त्यो
जाली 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 राखिदिएको छ, यो चाहिँ नचिप्लोस् भनेर मान्छे काठमाथि पनि पुरै राखिदिएको छ, एकदमै सिस्टम अँ मान्छेहरूले हिँड्दाखेरि क्रिप होस् भनेर हामी त्यहाँ माथिबाट सर यता हामीलाई चाहिँ मेरो पुरै भ्यू हेर्दै हुनुहुन्छ उहाँ चाहिँ प्रोडक्सन गरे हो मिल्छ है। आज एकदमै क्लिन वेदर होइन, भोलिबाट चाहिँ एकदम पब्लिक होलिडे भएर पनि हामी यो भर्याङ चढ्दै चढ्दै फेरि एक राउन्ड हान्नेछौँ यो डाँडाको है। के रहेछ बाबु यो खास खै यहाँ बनाउँदियो बनाउँदाखेरि कसले फन्डिङ दिएको अनि गभर्मेन्टले फन्ड गरेर यो बनाउँदा अनि मिनिस्टर फर टुरिज्म अनि केनेडी निक बिजे आज लास्टै बिजी आज अब त्यहाँ त्यो साइड हेरेर आएर अब फेरि हामी चाहिँ अब यो एक राउन्ड हान्छौँ होइन माइकल, अब सही रमाइलो चिसो होइन एक राउन्ड हान्छौँ होइन हामी हट हेर्नु मलाई माइकल अब सानो होइन के रहेछ बाख्रा पानी जस्तो भन्छ तर यो चाहिँ हिउँ परेको बेला ओ त लाग्ने हो कि जस्तो देखिन्छ है पानी परेको बेला चाहिँ ओत लाग्ने Thank you.
माइकल फेरि उस पानी खाने गएको हिउँ पर्या बेला चाहिँ ए दामी रहेछ, अहिलेसम्म थाहा थिएन गाइज हामीलाई यो चाहिँ होइन यो चाहिँ दामी आगो ताप्ने ठाउँ रहेछ है हिउँ परेको बेला दामी बनाएको रहेछ भित्र चाहिँ है बाहिर धेरै रमाइलो रहेछ गाइज इट्स नाइस यो चाहिँ टुरिस्ट पोस्ट हो गाइज होइन यहाँ आउनको लागि चाहिँ टुरिस्ट बस बुक गरेर नै आउन सकिन्छ अब माइकल हाइकिङमा गयो एकदमै रक क्लाइम्बिङ गर्छ जस्तो आज बेबी चाहिँ एडभेन्चरस गर्नको भनेर पुरै ढुङ्गै ढुङ्गामा हिँडिरहेको छ है गइ नै सक्यो अब यो माथि ढुङ्गै ढुङ्गा चट्टानमा जानेछ हामी घमाइलो भएर चाहिँ एकदम रमाइलो भयो चाहिँ यहाँको ठुलो माउन्टेन डाँडामाथिको ठुलो टावर हो गाइज है धेरै नै ठुलो छ हरेक होबार्टमा पुरै जहाँ त ततैबाट देखिन्छ यो चाहिँ ट्र्याक ड्रिङ्किङ वाटर क्याचमेन्ट यो बाटो गयो भने अफ रोड रहेछ गाइज है अनि त्यही त टाढा जाँदैन होला बिउ हामी गा जानु हामी चाहिँ यो टावरको एकदमै क्लोजमा आएछ है गाइज है यही टावरलाई यसो खिचौँ भने क्यामरामा यस्तो क्यामरै उल्टाउँदा पनि देख्दैन कति अग्लो होला त ल टाउको जसमै खस्छु मैले अब हामी यहाँबाट हेरेर चाहिँ अर्को राउन्डहरू जान्छौँ यहाँबाट हिँड्ने हाइकिङ गर्ने ठाउँ त पुरै रहेछ है फाटे फाट तर अब धेरै खैरीहरू चाहिँ हिँडिरहेको छ तर हामी चाहिँ यहाँ त्यति हिँड्दैनौँ कि हामीलाई हिँड्यो भने धेरै लामो हिँड्नुपर्ने हुन्छ है अब हामी ब्याक टु फेरि उता त्यो डाँडाहरू हेर्छौँ है पार्किङतिर लागौँ है त गाइस लेट्स गो लेट्स गो पुरै चढिरहेको थियो ढुङ्गाहरू चढेको ठाउँमा जानेछौँ गाइस अब हामी है त्यहाँ माथि गएर एकछिन यसो हेर्नेछौँ त्यही त नेचुरल टावरमा बसेर हामी पुरै चि आज त्यस्तो चिसोहरू नभएर चाहिँ एकदमै रमाइलो भएको छ त्यही पनि हात बाहिर निकालेर मलाई क्यामेरा खिचिराख्दाखेरि चाहिँ चिसो फिल भएको छ ठिकै छ अब हामी चाहिँ त्यहाँ गएर खिच्दैछौँ है त गाइस एकदम टाढा पहाडा पुरै हिँड्दा हिँड्दै अब हामी चाहिँ दुइटा स्पोट बाँकी छ होइन दुइटा स्पोट हेर्छौँ त्यसपछि साउथ आर्मतिर जान्छौँ गाइस है हामी माइकल नाच्न थालिरहेछ गाइस है माइकलले डान्स पनि देखाउँछु भनेर चाहिँ आज है आँखी यहाँ गर्नु पऱ्यो नि माइकल Oh, my God.
ल यति नै रहेछ माइकलको डान्स गाइज है. अब धेरै खिच्यो नि मेरो ओ होस् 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 मिलेको छ मिल्नु त ल. अब हाम्रो ब्लग हेर्नेहरूले जज गर्नुहुन्छ कतिको मिल्यो मिलेन होइन. अब ब्लग हेर्ने मान्छे त डराउने होला फेरि डान्स हेरेर नै डर्दा मान्छे सब्सक्राइबर घटला पनि डर्दो यसको डान्स हाल्ने किन हाल्ने त्यो अब गिटारबाट डान्सर भन्ने लेखा. पुरै फोटो र भिडियो ट्रान्सफर गर्दैछ होइन. कति ट्रान्सफर भयो के भएको नेटवर्क चाहिएको ब्लुटुथ हो. अब माइकलले फेरि नाटक गर्न थालिहाल्यो. अब गर्न बस्नु त सकिन्छ तर म ट्राई गर्दिनँ. अब हामी चाहिँ अघि नै देखाएको थियो ढुङ्गै ढुङ्गाको पाहाडमा आइसक्यौँ गाई चाहिँ. अब हामी चाहिँ त्यहाँ चढ्ने क्रममा छौँ. माइकललाई पुरै हाइकिङ गरेको फिल आइरहेको छ आज फेरि होइन. एडभेन्चरस भन्दै हिँडिरह धेरै माथि चढिसक्नुभयो. अब अलमोस्ट हामी त्यही टावरमै पुग्नु लागिसक्यो है. माइकल पनि चढ्यो गाइज, उसले पनि चढ्यो. त्यता दिने कि माथि आइसक्यौँ गाइज अनि यहाँ चाहिँ मिठो हावा चलिरहेको रहेछ सर. यसको काम चाहिँ ढाड्छ नि है गाइज, ढाड्छु जोनी हो. माइकल एक्सर्साइज गर्नु लायो भयो. अघि देखेको छौँ चिसो हावा चल्यो गाइज. अब तर हावा चलिसक्यो दामी सबै देखेको रहेछ है. दामी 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 है. अघि देखेको सानो घर चाहिँ त्यही हो है. त्यसलाई हिउँ पर्ला जस्तो भयो अरे. अब माउन्ट वेलिङटन भन्दा पनि आउनु टावर हो त्यही त. खेतमा पुगे त हुन्थ्यो नि, तल ढुङ्गै ढुङ्गा छ. अँ फेरि हाम्रो चाहिँ गाह्रो पर्छ, अरू त केही थिएन. कफी खान पाइँदैन भने मात्रै ल ओर्लिएर देखा मान्छेहरूलाई कसरी ओर्लिँदैछ माइक. फेरि चढ्न त सिकायो, फेरि ओर्लिनै सिकायो भने मान्छेहरू अड्के अड्के हुनु नि सक्छ. ल उयो अड्यो अब कसरी. ल ल हो दामी दामी. यो टावरबाट बिस्तारी ओर्लिँदैछ. माइकलले चाहिँ डेमो देखाउँदैछ है कसरी ओर्लिने भनेर. माइकलको सफलता सँगै बेबी लड्छ क्या त्यो. ल तिमीलाई आउनुभयो. चिसो हावा होइन माइकल माथि सर्कस पनि देखाइलिस् बेबीको नयाँ कन्भर्स है गाइस. रिभिल भयो है आज ब्लगमा. घुमि पनि सक्यौँ होइन. अब हामी तलतिर लाग्ने कि धेरै चिसो होला फेरि. अब हावा अलिकति बेसी भयो, बेलुका नै भइहाल्यो. अलमोस्ट 5:30 भइसकेको छ गाइज बेलुकाको होइन. यो भनेको चिसो. अब माइकल अब चिसो नि भयो, अब तलतिर ओर्लिने कि हामी है. जाडो भयो अब बिस्तारी पानी खाने बेखाउँ है. हट ड्रिङ्क्स त अब त्यही घाममा चुकाएर खाने.